नमस्कार। न्यूज नेपालमा यो समयको बिजनेस न्यूजको अहिलेसम्मका बिजनेस न्यूजको सङ्गालका साथमा आएकी छु म श्रीनाथ छ्वाजो। नेपाल भारत बीच रेल सेवा सम्झौता संशोधन हस्ताक्षर भएसँगै वीरगञ्जमा आधारित भएर हुने आयात निर्यात व्यापार देशको अन्य सीमावर्ती शहरमा पुग्ने भएको छ। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र भारतका भारतीय रेलवे बोर्डका एडिसनल मेम्बर सुशान्त कुमार मिश्रले संशोधन सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। संशोधनमा नेपालले तेस्रो मुलुकसँग हुने व्यापारका लागि भारतीय निजी रेल सेवा उपयोग गर्ने मुख्य विषय समेटिएको छ। यस्तै सम्झौतामा नेपालमा भारतीय रेलको प्रवेशबिन्दु वीरगञ्ज रहेकोमा अब रेल सेवाको पूर्वाधार भएको सीमावर्ती शहरमा पनि आयात निर्यात व्यापारमा सहज हुन सक्ने सुविधा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले जानकारी दिनुभयो। आज भएको संशोधन नेपाल र भारत बीचको रेल सेवा सम्झौताको संशोधन भएको हो। यो विगत केही समयदेखि केही वर्षदेखि दुवै देशहरूले यसमा निरन्तर छलफल वार्ता र संवाद गरिराखेको अवस्था थियो र अहिले आएर दुवै देश एउटा सहमतिमा पुगेर सम्झौता भएको छ, संशोधन गर्ने सहमति भएको छ। यो संशोधनले खास गरी 3टा विषयहरू समेटेको छन्। एउटा चाहिँ नेपाल र भारतमा दुईटै देशका रेल सेवाहरूको सहज आवागमन गर्ने विषय छ। दोस्रो चाहिँ हाम्रो नेपालको अहिले वीरगञ्जमा मात्रै रेल सेवा आएकोमा विराटनगर, जयनगर र भोलिका दिनमा रेल सेवा विस्तार भएको अवस्थामा नेपालगञ्ज, भैरवा, दोधारा, चाँदनीमा समेत हुने गरी र नेपालका रेलहरू, कार्गोहरू, ढुवानीहरू विशाखापट्टनम, कलकत्ता, हल्दिया समेत पुग्ने गरी व्यवस्था गर्ने सहमति भएको छ। संशोधन भएको सम्झौतामा भारतीय रेल सेवा सञ्चालनमा ल्याउन अनुमति प्राप्त गरेका सबै किसिमका कन्टेनर तथा वागनहरू नेपाल लक्षित ढुवानीका लागि उपयोगमा ल्याउन सकिने र निजी सेवा प्रदायकले सञ्चालनमा ल्याएका लोकोमोटिभबाट समेत नेपाल लक्षित ढुवानी गराउन सकिने व्यवस्था गरिएको प्रवक्ता रेग्मीले बताउनुभयो। त्यस्तै नेपाल लक्षित परिवहन कार्गो ढुवानीका लागि नेपाल रेलवे कम्पनीको स्वामित्वमा रहने रेल तथा वागनले वीरगञ्ज र विराटनगरदेखि कोलकाता, हल्दियासम्म रेल सेवा दिन सक्ने गरी सम्झौता संशोधन भएको छ। हाल वीरगञ्जसम्म रेल सेवा सञ्चालन भएकोमा विराटनगर, भैरवा र नेपालगञ्ज, दोधारा, चाँदनी लगायतका स्थानमा रेल सेवाको पूर्वाधार तयार भएपछि सेवा उपलब्ध हुने र नेपाल भारत पारावहन सन्धिमा व्यवस्था भएअनुसार अन्य पारावहन बिन्दुमा तथा द्विपक्षीय व्यापार नाकाहरूको सहमतिका आधारमा रेल सञ्चालन हुँदै जाने पनि सहमतिमा व्यवस्था गरिएको छ। नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रका सुधारका लागि भन्दै विश्व बैंकले 10 करोड डलर सहयोग दिने भएको छ। बैंकले शिक्षाको लागि 5 करोड र स्वास्थ्यका लागि 5 करोड डलर सहयोग गर्ने भएको छ। विश्व बैंकले शिक्षाका लागि 5 करोड र स्वास्थ्यका लागि 5 करोड डलर सहयोग दिन लागेको हो। विश्व बैंकले विद्यालय क्षेत्र विकास कार्यक्रमलाई थप प्रवर्धन गर्न सहयोग गर्न लागेको जनाएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा सार्वजनिक स्रोत व्यवस्थापन प्रणालीको सुदृढीकरणका लागि यो रकम उपयोग हुने जनाएको छ। विश्व बैंकका नेपाल, मालदिप्स र श्रीलङ्काका लागि देशीय निर्देशक फारिस हदात जेरोबेसका अनुसार यो सहायताबाट नेपालको शिक्षा क्षेत्रलाई सक्षम बनाउन तथा स्वास्थ्य प्रणालीलाई चुस्त बनाउन नेपाल सरकारलाई मद्दत पुग्नेछ। नेपालमा गरिब तथा विपन्न समुदायका लागि शिक्षा र स्वास्थ्यसम्मको पहुँच जटिल छ। विद्यालय क्षेत्र विकास कार्यक्रमले बालबालिकाको स्कुल अध्ययनलाई निरन्तरता दिने वातावरण निर्माण गर्ने लक्ष्य राखेको छ। यस्तै स्वास्थ्य क्षेत्रको सहयोगले कोभिड-19 महामारीको अवस्थामा जटिल रहेको नेपालको स्वास्थ्य प्रणालीलाई सहयोग पुर्याउने लक्ष्य छ। बजारमा शेयर कारोबार गर्दा लगानीकर्ताले ब्रोकरलाई तिर्नुपर्ने शुल्क बढी भएको भन्दै फेरि घटाउने तयारी भएको छ। यसबारे नेपाल धितोपत्र बोर्डले अध्ययन र अनुसन्धान थालेको छ। कारोबार रकम बढेको अवस्थामा हालको ब्रोकर शुल्क महँगो भएकाले कसरी कम गर्न सकिन्छ भन्नेबारे अध्ययन भइरहेको धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बताउनुभयो।
यसअघि कारोबार रकममा पनि उल्लेख्य सुधार भएका बेला त्यसबारे अध्ययन थालिएको हो। बोर्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेको छ। सोही क्रममा लगानीकर्ताले ब्रोकर कमिसन घटाउन सुझाएका छन्। 7 महिना अघि गत पुस 11मा धितोपत्र बोर्डले सेयर किनबेच गर्दा ब्रोकरलाई तिर्नुपर्ने कमिसन करिब 33% घटाएको थियो। अन्य राष्ट्रको तुलनामा नेपालमा सेयर कारोबार शुल्क महँगो भएको भन्दै लगानीकर्ताले घटाउन माग गरेपछि अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र बोर्डलाई निर्देशन दिएका थिए। सोही निर्देशनपछि बोर्डले शुल्क घटाएको थियो। त्यसपछि बजारमा कारोबार रकम धेरैले बढ्न थालेपछि फेरि कमिसन घटाउने गृह कार्य सुरु भएको हो। पछिल्लो समय सेयर बजारमा 85 देखि 90% सम्म कारोबार अनलाइन मार्फत हुने गरेको, दैनिक कारोबार परिणाममा बढोत्तरी हुँदै गएको लगायत कारण धितोपत्र व्यवसायीले लिने सेवा शुल्कमा पुनरावलोकन गरी समसामयिक बनाइनुपर्ने अध्यक्ष ढुङ्गानाले बताउनुभयो। हाल सेयर खरिद बिक्री तथा लगानीकर्ताले कारोबार रकमको 0.27 देखि 0.4% रकम ब्रोकरलाई शुल्क तिर्नुपर्छ। यसअघि 0.4 देखि 0.6% सम्म शुल्क लाग्ने व्यवस्था थियो। सङ्गठित संस्थाको सेयर कारोबारमा ब्रोकरले 50,000 सम्मको कारोबारमा 0.40, 50,000 देखि 5 लाखसम्मको कारोबारमा 0.37, 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.34, 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.30 र 1 करोड रुपियाँभन्दा माथिको सबै कारोबारमा 0.27% शुल्क लाग्छ। सरकार वा सरकारको जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी संस्था वा नेपाल राष्ट्र बैंकले जारी गरेको ऋणपत्र तथा संस्थागत ऋणपत्रको खरिद बिक्री कारोबारमा पनि शुल्क तोकिएको छ। यस अनुसार 5 लाख रुपियाँसम्मको कारोबारमा 0.10, 5 लाखदेखि 50 लाखसम्म 0.05 र 50 लाखभन्दा माथिका सबै कारोबारमा 0.02% शुल्क लिन पाउने व्यवस्था छ। सेयर कारोबार शुल्क घटाउने विषय बोर्डको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि उल्लेख छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस वर्षको मनसूनजन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने गरी लागत सङ्कलन गरिरहेको बताएको छ। शुक्रबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले यस वर्षको मनसूनका कारण आएको बाढी तथा पहिरोका कारण कृषकहरूलाई परेको क्षतिको सम्बन्धमा मन्त्रालयले लगतै सङ्कलन गरिरहेको बताउनुभयो। मन्त्रालयले कृषि विभाग, पशु सेवा विभाग लगायत प्रदेश सरकार मार्फत के कति क्षति भएको छ त्यसको तथ्याङ्क सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। 1 हप्ताभित्र लगत्तै सङ्कलन भइसक्ने र असार 20 गतेसम्मको प्रारम्भिक रिपोर्ट तयार पारेपछि किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति मार्फत सम्बोधन गरिने उहाँले बताउनुभयो। केही वर्ष अगाडि पनि जुन चाहिँ तराईहरूमा असाध्यै ठुलो बाढीहरू आइसकेपछि हामीले के गरेका थियौँ भनेदेखि मलमा भयो, बिउमा भयो, कृषि औजारहरूमा चाहिँ हामीले चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ किसानहरूलाई हामीले सहयोग गरेका थियौँ। इभेन त्यतिखेर पनि धानमा चाहिँ भएपछि धानको चाहिँ खेत चाहिँ जुन चाहिँ धानहरू चाहिँ खेतमा डुबाएकोलाई निकाल्न सक्नेसम्म निकाल्नको लागि त्यसको लागि प्रति बिघाको दरले हामीले गरेका थियौँ। बालुवा धेरै गएको ठाउँमा चाहिँ त्यो बालुवा हटाउनको लागि पनि प्रति बिघाको दरले चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्याकेजहरू बनाएको थियौँ। सचिव कार्कीले यस वर्ष औसत रूपमा धान रोप्न ढिलाइ भइरहेको बताउनुभयो। हालसम्म 56% धान रोपाई भएको उहाँले जानकारी दिनुभयो। यस वर्ष 15 लाख हेक्टरमा 60 लाख मेट्रिक टन धान फलाउने लक्ष्य लिएको उहाँले बताउनुभयो। निरन्तर भेल बाढी आइरहेमा सरकारको लक्ष्य प्राप्तिमा समस्या पैदा हुने उहाँको भनाइ छ। बाढी पहिरोबाट किसानलाई क्षति हुने नदिनका लागि मन्त्रालयको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। यी थिए अहिलेसम्मका देश विदेशका पछिल्ला ताजा बिजनेस न्यूज। अहिलेका लागि बिजनेस न्यूज यति नै। बिजनेस न्यूजबाट सबै टिम सहित म सृजना आज्ञा चाहन्छु। हस्त नमस्कार।